स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरस सङ्क्रमितको निशुल्क उपचार नगर्ने अस्पताललाई कारवाही गर्ने भएको छ मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले सरकारको निर्णयअनुसार कोभिड उन्नाइसका सङ्क्रमितको उपचार नगर्ने अस्पताललाई नियमानुसार कारवाही गरिने बताउनुभयो उहाँले सबै अस्पताललाई सङ्क्रमितको उपचार नि शुल्क गर्ने भनी परिपत्र र निर्देशन दिइसकेको जानकारी दिँदै केही अस्पतालले अझै नि शुल्क उपचार नगरेको जनगुनासा आएकाले त्यस्ता अस्पताललाई नियमानुसार सोध भर्ना रकम उपलब्ध गराइने जानकारी दिनुभयो कोभिड उन्नाइसको उपचार बापत अस्पताललाई अनुदान उपलब्ध गराउने सम्बन्धी आदेश दुई हजार सतहत्तर परिमार्जन गरी मन्त्रालयले कोभिड उन्नाइस उपचारका लागि सूचीकृत अस्पताललाई कोभिड उन्नाइसको लक्षण भएका वा चिन्ह देखिएका व्यक्तिको पिसिआर परीक्षण र उपचार नि गर्ने निर्णय गरेको थियो उपचार गरे बापत अस्पताललाई सोध भर्ना रकम मन्त्रालयले उपलब्ध गराउनेछ सरकारले कोरोना बिमा गरेको हकमा भने बिमा रकमबाट तथा सक्षम इच्छुक र योगदान गर्ने चाहनेले उपचारमा योगदान गर्न सक्ने भनेको छ